हेलो साथीहरू, नमस्कार। स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट शिक्षक सेवा आयोगको नतिजा कसरी हेर्ने, आफ्नो कुल प्राप्ताङ्क सहित यसबारे यो भिडियोबाट जानकारी गराउँदैछु। यदि तपाईँले यसबारे केही पनि थाहा छैन भने तपाईँ चिन्ता नलिनुहोस्, यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोस्। यसबारे म सबै कुरा जानकारी गराउँछु। यसबारे जानकारी गराउनुभन्दा अगाडि तपाईँले म थोरै अनुरोध गर्न चाहन्छु, यदि तपाईँले यस युट्युब च्यानललाई अझै सब्सक्राइब गर्नुभएको छैन वा यस युट्युब च्यानलमा पहिलो पटक तपाईँ आउनुभएको छ भने कृपया यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आगामी दिनहरूमा पनि यस्ता खालका अझ धेरैभन्दा धेरै भिडियोहरू अपलोड गर्नेछु तपाईँको लागि। सब्सक्राइब गर्नको लागि यो भिडियोको मुनि सब्सक्राइबको रातो बटन छ, त्यसलाई क्लिक गर्नुहोस्। छेउमा एउटा घन्टी जस्तो बेल आइकन देखिन्छ, त्यसलाई पनि क्लिक गरेर तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ। यदि तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने अहिले नै यस युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। शिक्षक सेवा आयोग परीक्षाको नतिजा आफ्नो कुल प्राप्ताङ्क सहित थाहा पाउनको लागि नतिजा प्रकाशित भइसकेपछि यो वेबसाइटमा आउनुहोस् अथवा शिक्षक सेवा आयोगको वेबसाइट खोल्नुहोस्। शिक्षक सेवा आयोगको वेबसाइट खोल्नको लागि तपाईँले लगइन गर्नुपर्ने हुन्छ www.tsc.gov.np। तपाईँले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, ल्यापटप डेस्कटपबाट पनि गर्न सक्नुहुनेछ। यो एड्रेस तपाईँले लगइन गरिसकेपछि अब शिक्षक सेवा आयोगको यस वेबसाइट खुल्नेछ। आफ्नो नतिजा थाहा पाउनको लागि यहाँ नतिजा भनेको छ, यहाँ क्रसर लानुहोस्। त्यसपछि यहाँ तपाईँले दुईवटा अप्सनहरू देख्न सक्नुहुन्छ, प्राप्ताङ्क सहितको नतिजा र अर्को रहेको छ अध्यापन अनुमतिको नतिजा भनेको छ। तपाईँले यसबाट अध्यापन अनुमतिको नतिजा हेर्नको लागि यहाँ क्लिक गर्नुपर्ने हुन्छ र शिक्षक सेवा आयोग परीक्षाको नतिजा थाहा पाउनको लागि यहाँ प्राप्ताङ्क सहितको नतिजा भनेकोमा जुन पहिलो छ यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसकेपछि अब एउटा नयाँ पेज खुल्नेछ, जुन तपाईँले यो देखिरहनु भएको छ, यो पेज खुल्नेछ। नतिजा र कुल प्राप्ताङ्क प्राप्त गर्ने तरिका भनेर यहाँनिर केही निर्देशनहरू दिएको छ, यो तपाईँले सरसर्ती पढ्न पनि सक्नुहुन्छ वा सिधै तपाईँले नतिजाको क्षेत्र भनेको छ यसमा क्लिक गरेर तपाईँले नतिजाको क्षेत्रमा क्लिक गरेर नतिजाको क्षेत्र छान्नुहोस्। त्यसपछि रोल नम्बर भनेको छ, रोल नम्बरमा आफ्नो रोल नम्बर टाइप गर्नुहोस्। त्यसपछि जन्ममिति, जन्ममितिमा तपाईँले विक्रम सम्बतमा राख्नुपर्ने हुन्छ, सुरुमा साल राख्नुपर्ने हुन्छ, त्यसपछि महिना, त्यसपछि दिन राखेर तपाईँले खोज्नुहोस् भन्नेमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो नतिजा कुल प्राप्ताङ्क सहित हेर्न सक्नुहुनेछ। आफ्नो कुल प्राप्ताङ्क हेर्नको लागि अन्तर्वार्ता दिनुभएका साथीहरूले मात्रै हेर्न सक्नुहुनेछ। यदि तपाईँले अन्तर्वार्ता दिनुभएको छैन अथवा तपाईँ लिखितमा उत्तीर्ण नै हुनुभएको छैन भने चाहिँ तपाईँले हेर्न सक्नुहुने छैन। यसरी तपाईँले सजिलैसँग टिएससीको वेबसाइट वा शिक्षक सेवा आयोगको वेबसाइटमा आफ्नो नतिजा कुल प्राप्ताङ्कसहित चेक गर्न सक्नुहुनेछ। हस् त, आजको यो भिडियो यति नै। यो भिडियो तपाईँलाई कस्तो लागेको छ? यदि यो भिडियो तपाईँलाई एकदमै राम्रो लागेको छ, सहयोगी लागेको छ भने कृपया यो भिडियोलाई लाइक गर्नुहोस् र साथीहरूमा यस युट्युब भिडियोलाई सेयर गरिदिनुहोला। र आगामी दिनहरूमा पनि टिएससी सम्बन्धी विभिन्न जानकारीहरू गराउने नै छु यस युट्युब च्यानल मार्फत। त्यसैले आगामी दिनहरूमा नयाँ भिडियोहरू प्राप्त गर्नको लागि, यस युट्युब च्यानललाई सपोर्ट गर्नको लागि, यस युट्युब च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने म फेरि तपाईँलाई अनुरोध गर्दछु, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्नको लागि यो भिडियोको मुनि रातो बटन सब्सक्राइब लेखिएको छ, त्यसलाई क्लिक गर्नुहोस्। छेउमा एउटा बेल आइकन देखिन्छ, त्यसलाई पनि क्लिक गरेर यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आगामी दिनहरूमा यस्तै खालका नयाँ भिडियोहरू लिएर आउने भाषाका साथ म पनि छुट्टिन्छु। हस्त, नमस्कार, सेवाहरू।